हेलो साथीहरु, यो त चिन्नै भएको होला हजुरहरुले। यो चाहिँ रायोको साग हो। म यो रायोको सागको चाहिँ गुन्द्रुक बनाउन गइरहेको छु। अहिले चाहिँ मैले यसलाई मजाले सफा गरेर पानीले धोएर यहाँ घाममा ओइलाइरहेको छु। अहिले अलिक यसको ओइलिएको छैन राम्रोसँग। यसलाई यो चाहिँ एकदम नरम हुनुपर्छ। यो अहिलेसम्म ओइलिएको छैन है, यो भाँचिँदैछ है, यसरी फुटेको छ है, यो नफुट्ने हुनुपर्छ। यस्तो गरेर ओइलाएर पछि अनि यसको गुन्द्रुक लाउने टाइम हुन्छ। साग हाम्रो सुकेर यत्तिको भइसकेको छ, यत्तिकै यसरी यसो गर्दाखेरि छ, यसो गर्दा नभाचिने भएको छ। यत्तिको भएपछि अब हामी यो सागलाई चाहिँ ओखलमा, ढिकीमा अथवा केही मुङ्ग्रोले काठमाथि राखेर हामी यसलाई कुट्छौँ। र म चाहिँ यसलाई यहाँ यसमा कुट्छु, यहाँ लगाएर यसरी। यो सानो ओखल छ, यो सानो ओखल भएको हुनाले थोरै थोरै लगाउँदै कुट्छु, कुट्छौँ यस्तो गरेर। अब यसलाई कुटेर यसको थोरै धेरै ढुट्टो पनि होइन, यसलाई अलिअलि कुट्नुपर्छ। यसरी कुटेर लाउँदा चाहिँ गुन्द्रुक नरम हुन्छ, नकुटी लगाउँदाखेरि चाहिँ कडा हुन्छ र हामीलाई पछि सब्जी तयार गर्नको लागि र तयार गरेर खानको लागि कडा भएको हुनाले त्यति कुटेर बनाएको जस्तो स्वाद आउँदैन। अब हामीले यसरी चाहिँ मैले नमुना मात्रै देखाएको, म ठुलोमा कुट्छु होइन, अहिले चाहिँ यत्तिकै यसरी यत्तिकै बनाएर हामीले कुटिसकेपछि त्यसपछि हामी गुन्द्रुक बनाउँछौँ। यसरी हामीले यत्तिको बनाएर कुटिसक्यौँ। हामीले पानी तताएर यहाँ रेडी गरेको छौँ। अब यो तातो पानीमा यसरी 2 मिनट जति यसलाई भिजाउँछौँ। पानी चाहिँ निकै तातै हुनुपर्छ ताकि यो साग पनि तातियोस्। यसरी अब यसलाई 2 मिनट जति हामी यसरी तातो पानीमा भिजाउँछौँ। अब हाम्रो यो 2-3 मिनट भइसक्यो। अब यो भिजेको सागलाई यसरी मजाले यसरी निचोरेर, यो मैले चाहिँ एउटा हातले क्यामेरा पक्रेको छु, एउटा हातले गर्दाखेरि अप्ठ्यारो भइरहेछ। यसरी हजुरहरूले चाहिँ 2 हातले मजाले यसरी निचोरेर यसरी डिब्बामा, यहाँ गाउँघरतिर त बाँसको ढुङ्ग्रो हुन्छ, हामी बाँसको ढुङ्ग्रोमा बनाउँथ्यौँ। अब यता यहाँ चाहिँ अहिले मसँग यो डिब्बा छ, यो डिब्बामा चाहिँ म भर्छु। यसरी पानी निचार्दै यस्तो गरेर मजाले पानी निचार्दै फेरि यो डिब्बामा यसरी हामी भर्दै गर्छौँ। हामीले बट्टामा खाँदैसक्यौँ। यो लगाउँदाखेरि चाहिँ खाँदै लगाउनुपर्छ यसरी, एकदम जति धेरै मजाले खाँद्यो त्यति नै राम्रो हुन्छ। यसरी खाँदेर हामीले लगाइसक्यौँ। अब यसलाई ढक्कन लगाएर घाममा राख्छौँ।
सके सम्म चाहिँ यसको भित्र हावा नपस्ने गरी हामीले ढक्कन लगाएर घाममा सुकाउनु पर्छ। यो चाहिँ 10 दिन देखि लिएर 15 दिन सम्म एकदम लगातार घाममा राख्नु पर्छ। जति घामले धेरै तातियो त्यति नै यो चाहिँ एकदम अमिलो हुन जान्छ। यो गुन्द्रुकमा पहिला घाम बट्टामा हुँदै घाममा सुकाउँदाखेरि बिहान बेलुका पानी निचारेर फ्याँक्दै घाममा सुकाउनु पर्ने हुन्छ र यो 15 दिन भइसकेको छ अनि मैले चाहिँ निकालेर यसरी घाममा सुकाइसकेको छु। यसरी सुकाएपछि यस्तो भएको छ। हजुरहरूले पनि यही रुललाई फलो गरेर गुन्द्रुक बनाउनु भयो भने अवश्य पनि राम्रो हुनेछ र मिठो बनाएर स्वादिलो टेस्टी अचार र सब्जी खान सक्नुहुनेछ। Thank you for watching. Bye bye. See you.